विश्वप्रसिद्ध डान्सिङ रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपालमा उत्कृष्ट 9 जोडीहरू छानिएका छन्। सोको दोस्रो इलिमिनेसन विकबाट नायिका पूजा ठाकुरसँगै जोडी बाँधेका सरोज मोक्तानको पुरुष जोडी बाहिरिएपछि सोका उत्कृष्ट 9 जोडीहरू छनौट भएका हुन्। पूजासँग अघिल्लो प्रस्तुतिसम्म कोरियोग्राफर राजीव समरसँगै थिए, तर सोमा पुनः एकपटक प्रवेश गरेका सरोजले राजीवको अनुपस्थितिमा पूजालाई साथ दिएका थिए, तर साथ दिएकै हप्ता उनले पुनः बाहिरिनु परेको छ। सोका उत्कृष्ट 9 जोडीहरूमा प्रशान्त ताम्रकार र स्वेतना योञ्जन, सृष्टि केसी र केशव थापा, हरि खड्का र युमी बलामी, बुद्ध लामा र केविका खत्री, ज्योति मगर र लाउरे सिंह, दिपा दमन्ता श्रेष्ठ र सुनिल विक, सुमी मोक्तान र बिजु पार्की, दिवांशी बैदवार, सिद्धार्थ श्रेष्ठ र सञ्जय लामा तथा फुलनदेखि आमा उमेश राई र प्रमोद भण्डारी रहेका छन्। यस भिडियो सामग्रीमा यिनै उत्कृष्ट 9 जोडीहरूका बारेमा र उनीहरूले अहिलेसम्म हासिल गरेका उपलब्धिहरूका बारेमा चर्चा गरिएको छ। प्रशान्त ताम्रकार र स्वेतना योञ्जन। कलाकार प्रशान्त ताम्रकार र कोरियोग्राफर स्वेतना योञ्जनको जोडी डान्सिङ विथ द स्टार्स नेपालको ग्लामरस जोडी हुन्। विभिन्न क्षेत्रमा ट्यालेन्ट देखाइसकेको यो जोडी अहिले चर्चाको शिखरमा छ। यो जोडीले पहिलो हप्ता 30 अङ्क, दोस्रो हप्ता 20 अङ्क, तेस्रो हप्ता 27 अङ्क र चौथो हप्ता 24 अङ्क प्राप्त गरेका थिए। उनीहरूले हालसम्म जम्मा 101 अङ्क प्राप्त गरेका छन्। स्टेजमा प्रयत्न जोडीका रूपमा परिचित यो जोडीले पहिलो हप्ता ल्याटिन रम्बा, दोस्रो हप्ता ज्याज, तेस्रो हप्ता सेमी क्लासिकल र चौथो हप्ता भिनेज वाल्ज डान्स फर्म प्रस्तुत गरेका थिए। यो जोडीले एकपटक बटम 3 सामना गरेको छ। प्रशान्त ताम्रकार चर्चित कलाकार हुन्। नेपाली दर्शकहरूले उनलाई खतरनाक खलनायकका रूपमा चिन्ने गरेका छन्। नेपाली चलचित्रमा देखिने खलनायकहरूभन्दा फरक चरित्रका कारण चर्चामा आएका प्रशान्त ताम्रकार फेसन कोच, फेसन कोरियोग्राफर तथा कलाकारका रूपमा चर्चित छन्। उनी बिग बेल एडुटेनमेन्ट प्रालीका संस्थापक सञ्चालक पनि हुन्। सन् 1992 नेपाली फेसन र मोडलिङको क्षेत्रमा क्रियाशील प्रशान्तले सन् 1994 मिस्टर नेपालको उपाधि समेत हात पारेका थिए। प्रशान्तले चलचित्र टाटा बाई बाईबाट फिल्मी करियर सुरु गरेका थिए। चलचित्र मुखौटा सम्बोधन हुँदै ऐश्वर्यसम्म आइपुग्दा प्रशान्तले चर्चाको शिखर चुमेका थिए। उनका यसबाहेक पनि अन्य धेरै चलचित्रहरूमा अभिनय देख्न सकिन्छ। उनी चर्चित कोरियोग्राफर स्वेतना योञ्जनसँग जोडी बाँधेर डान्सिङ विथ दि स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्। स्वेतना योञ्जन चर्चित कोरियोग्राफर हुन्। स्वेतनाको परिचय कोरियोग्राफरमा मात्र सीमित छैन, उनी डान्सर, फ्रिल्यान्सर, इभेन्ट होस्ट र उद्यमी पनि हुन्। झङ्कार लाइभ सोबाट भिजेका रूपमा चर्चित बनेकी स्वेतनालाई धेरैले भिजेकै रूपमा पनि चिन्ने गर्छन्। उनी बेली डान्सिङ नेपालकी संस्थापक सञ्चालिका पनि हुन्। उनी मेरो नाना नेपालकी संस्थापक पनि हुन्। नेपाल टेलिभिजनमा भिजेका रूपमा परिचय बनाएकी स्वेतना हिपहप इन्टरनेसनल नेपालका पूर्व निर्देशक समेत हुन्। उनी डान्सिङ विथ दि स्टार्स नेपालमा प्रशान्त ताम्रकारसँग जोडी बाँधेर प्रतिस्पर्धा गरिरहेकी छिन्। सृष्टि केसी र केशव थापा। सृष्टि केसी र केशव थापाको जोडी अन्य जोडीहरूभन्दा फरक छन्। सृष्टि केसी 15 वर्षको उमेरदेखि आँखाले बाहिरी संसार देख्न सक्दिनन्, तर उनी विभिन्न विधाका साथै नृत्यमा पनि लगाव राख्छन्। चर्चित कोरियोग्राफर केशव थापाले उनलाई यतिखेर प्रतिस्पर्धामा साथ दिइरहेका छन्। पहिलो प्रस्तुतिदेखि नै यो जोडीले लगातार प्रशंसा पाइरहेको छ। उनीहरूले पहिलो नृत्यबाट नै पर्फर्मेन्स अफ द विकको अवार्ड पनि जितेका थिए। स्टेजमा श्रीसप जोडीका रूपमा परिचित यो जोडीले पहिलो हप्ता 30 अङ्क, दोस्रो हप्ता 27 अङ्क, तेस्रो हप्ता 30 अङ्क र चौथो हप्ता 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 113 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्युजन अफ वाल्ज, दोस्रो हप्ता आफ्रोमिक्स, तेस्रो हप्ता कन्टेम्पररी र चौथो हप्ता बचाटा डान्स फर्ममा प्रस्तुति दिएका थिए। सृष्टि केसी डान्सिङ विथ दि स्टार्स नेपालको एक चासोका साथ हेरिएकी प्रतियोगी हुन्। 16 वर्षको उमेरपछि एसएलसी सकिएको समयमा दृष्टि गुमाएकी सृष्टिलाई उनको बाहिरी आँखाको कमजोरीले रोक्न सकेन। उनले ब्लाइन्ड रक्स नामक संस्था नै खोलेर सामाजिक कार्यमा लागेकी छिन्। आफू जस्तै दृष्टिविहीनहरूको सहयात्री बन्दै उनले सामाजिक उत्तरदायित्व वहन गर्दै आएकी छिन्। गायनमा सजिलो हुने सल्लाह पाउँदै आएकी सृष्टिले जीवनलाई नै एक चुनौतीका रूपमा लिँदै नृत्यमा पाइला चालिन्। सानैदेखि नाच्न सुरु गरेकी सृष्टिले आँखा गुमाएपछि पनि नृत्यलाई निरन्तरता दिइन्। डान्सर र सामाजिक सहजकर्ताका अलावा उनी मोटिभेसनल स्पिकर पनि हुन्। सृष्टिको जीवनमा आधारित चलचित्र ब्लाइन्ड रक्स पनि बनिसकेको छ। यसमा नायिका बिनिसा हमालले अभिनय गरेकी थिइन्। सृष्टिका जीवनका सङ्घर्षहरू कम पीडादायी छैनन्।
आँखा देख्न छोडेपछि प्लस टू पढाउने कलेजले उनलाई भर्ना लिन अस्वीकार गर्यो। साथीहरू टाढिए, आफन्तले कुरा काटे, समग्रमा पारिवारिक वातावरण बिथोलियो। आमा सधैँ रुने अनि बाबा र दाईहरू दृष्टि फर्कने आशा देखाउने सपनामा उनी भुलिरहिन्। पुरा परिवारलाई तनाव र चिन्तामा पाउँदा सृष्टि केसीली भनेकी थिइन्, एक दिन मेरो कारण बाबा आमालाई शिर ठाडो पारेर गर्व गर्ने मौका दिन्छु। सृष्टिले कक्षा 8 पढ्दादेखि नै दृश्य धमिलो बन्दै गएको महसुस गरेकी थिइन्। आँखाको एलर्जीका कारण डाक्टरको सिफारिसमा प्रयोग गरेको गलत औषधिका कारण सृष्टिको आँखामा जलबिन्दु भयो। अन्य औषधिहरूको प्रयोग अपरेसन उपचार गर्दा गर्दै दिनदिनै उनको अगाडि दृश्यहरू झन्झन धमिलो बन्दै गए र केही समयपछि धमिलो पनि देख्न छोडिन्। उनले एसएलसी पनि आफूभन्दा दुई कक्षा जुनियरको सहायतामा दिएकी थिइन्। एसएलसी पछि कलेजले भर्ना लिन नमाने पनि सृष्टिकी आमा परमेश्वरी र बुबा राजेशमानले उनको पढाइको आशा मारेनन्। अन्तत उनले पढेरै छोडिन्। उनले कन्या क्याम्पसबाट कलेज टप गर्दै आइए उत्तीर्ण गरिन्। साहित्यमा रुचि भएकोले उनले स्नातक तहमा भने नेपाली साहित्य लिएर अध्ययन गरिन्। उनले विक्रम सम्वत 2065 सालमा नेपाली साहित्य विषयमा त्रिभुवन विश्वविद्यालय टप गरिन्। त्रिवी टप गरुन्जेलसम्म आँखाको ज्योति फर्किने आशा त थिएन, तर नेपाल सरकारले उनले हासिल गरेको सफलताको उचित मूल्याङ्कन गर्दै उनको आँखा उपचारको लागि सहयोग गरेको थियो। भारतको शङ्कर नेत्रालयमा आँखा जाँच गरिए पनि उनको आँखाको दृष्टि फर्किएन। उनले ग्रेजुएसनका लागि EU छात्रवृत्ति पाइन्। उनले नर्वेजियन विश्वविद्यालयबाट पढाइ पुरा गरिन्। हरेक सेमेस्टरको फरक ठाउँमा हुने डान्स एन्थ्रोपोलोजीको कोर्स उनले नर्वे, फ्रान्स, हङ्गेरी र UK रहेर पुरा गरेकी थिइन्। यसरी सङ्घर्षका साथ अघि बढेकी 28 वर्षीय सृष्टि अब विश्वचर्चित डान्सिङ रियालिटी सोमा पनि आफ्नो कला प्रस्तुत गर्दैछिन्। केशव थापा चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। चर्चित नेपाली चलचित्रहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफरका रूपमा अनुभव सङ्गालेका केशवले डान्सिङ विथ द स्टार्स नेपालमा सृष्टि केसीलाई कोरियोग्राफ गर्दैछन्। फरक क्षमताका साथ अघि बढेकी सृष्टिलाई नृत्य प्रस्तुतिका लागि तयार बनाउन उनले हदैसम्मको मेहनत गरेका छन्। उनको मेहनतको यतिखेर चौतर्फी प्रशंसा भइरहेको छ। उनी नाङ्गो खुट्टा इभेन्टका डिरेक्टर समेत हुन्। सुर्खेतका केशव कोरियोग्राफीमा चर्चित नाम हो। हरि खड्का र युमी बलामी। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का र चर्चित कोरियोग्राफर युमी बलामी अहिले चर्चाको शिखरमा छन्। खेलाडी र कोरियोग्राफरको यो जोडीले अहिले चौतर्फी प्रशंसा पाइरहेको छ। स्टेजमा हामी जोडीका रूपमा परिचित यो जोडीले एकपछि अर्को रोमाञ्चक नृत्यहरू प्रस्तुत गर्दै दर्शक र निर्णायकहरूबाट प्रशंसा बटुल्न सफल भएको छ। यो जोडीले पहिलो साता नै निर्णायकहरूबाट स्ट्यान्डिङ अभिसन पाएका थिए। उनीहरूले पहिलो हप्ता 26 अङ्क, दोस्रो हप्ता 24 अङ्क, तेस्रो हप्ता 25 अङ्क र चौथो हप्ता 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 101 अङ्क प्राप्त गरेका छन्। हामी जोडीले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता ओपन स्टाइल, तेस्रो हप्ता फङ्क ज्याज र चौथो हप्ता ओपन स्टाइल डान्स फर्ममा डान्स गरेका थिए। यो जोडीले एकपटक बटम 3 को सामना गरिसकेको छ। हरि खड्का चर्चित पूर्व नेपाली फुटबलर हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान खड्का महिला राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक पनि हुन्। देशका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने दुई फुटबलर मध्ये खड्का एक हुन्। उनले र निराजन रायमाझीले समान 13 गोल गरेका छन्। राष्ट्रिय फुटबल जीवनमा पूर्ण विराम लगाएका खड्का हाल भने विभिन्न राष्ट्रिय लिगका क्लबहरूमा प्रशिक्षण दिने काम गर्छन्। फिफा ए तह तालिम कार्यक्रममा पनि उनले भाग लिएका छन्। भारत तथा बङ्गलादेशका विभिन्न क्लबमा आफ्नो क्षमता प्रस्तुत गरिसकेका हरिले एक सिजन बङ्गलादेशको मोहम्मडन क्लबमा पनि मासिक 2000 अमेरिकी डलरसम्म पारिश्रमिक पाएका थिए। ती क्लबहरूमा गरेको प्रदर्शनकै कारण अहिलेसम्म पनि दक्षिण एसियाका मुलुकमा नेपाली टोली जाँदा उनको खोजी हुने गर्छ। पूर्वी नेपालको झापा जिल्ला अन्तर्गत चन्द्रगढीमा बाबु ललित बहादुर खड्का र आमा ज्ञानुमाया खड्काको जेठु छोराको रूपमा विक्रम सम्वत 2032 फागुन 28 गते हरि खड्काको जन्म भएको हो। बाल्यकालदेखि नै चञ्चली स्वभावका हरि खड्काको एक भाइ र एक बहिनी छन्। चन्द्रगढीको वीरेन्द्र माध्यमिक विद्यालयमा औपचारिक शिक्षा लिएका हरिले सुरुमा पढाइमा निकै रुचि देखाए तापनि उमेर बढीसँगै पढाइमा भन्दा फुटबलमा विशेष रुचि देखाएका थिए। फुटबल खेल्दा परिवारबाट त्यति सहयोग प्राप्त नभएपछि उनी परिवारलाई थाहा नदिई फुटबल खेल्न जाने गर्थे। विक्रम सम्वत 2048 सालमा झापाको मुनाल क्लबबाट खेलेका खड्काले मुनाल च्यालेन्ज कपको विजेता र त्यस प्रतियोगिताको बेस्ट प्लेयर भएका थिए।
उक्त खेलमा हरि विजय भएको समाचार रेडियो नेपालबाट उनको बुबाको नामसहित प्रसारण भएको थियो। त्यसपछि भने हरिलाई परिवारबाट पनि फुटबल खेल्न सहयोग पुग्यो। सन् 1993 सानमिगल युथ कपको लागि झापा जिल्लाको U16 पढ्दै उनले राम्रो प्रदर्शन गरेका थिए। उनले त्यस समयमा जर्मनमा 45 दिनका लागि फुटबल सिक्ने स्कलरसिप पनि पाएका थिए। विक्रम सम्बत 2052 नेपाली फुटबलको चिरपरिचित क्लब न्युरोड टिममा एक वर्ष आबद्ध हुँदा शहीद स्मारक ए डिभिजन लिग जित्न पनि उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। विक्रम सम्बत 2053 विभागीय टिम नेपाल पुलिस क्लबमा 13 वर्ष आफ्नो खेल जीवन बिताएका हरिले पछि व्यवस्थापकको समेत भूमिका निर्वाह गरेका थिए। 13 वर्षसम्म नेपाल पुलिस क्लबमा रहेका हरिले सन् 1995 2007 लगातार राष्ट्रिय जर्सीमा नेपाली अन्तर्राष्ट्रिय खेलाडीको अनुभव बोकेका थिए। उनले खेलेका प्राय खेलमा उनले गोल नगरेको खेल विरलै हुन्थे। विक्रमसम्म 2058 उनको विवाह भयो। उनका छोराको नाम पनि फ्रान्सेली फुटबलर हेनरीको नामबाट राखिएको छ। युमी बलामी चर्चित कोरियोग्राफर, डान्सर र मोडल हुन्। एनवाई फ्याम डान्स स्टुडियोकी सञ्चालिका समेत रहेकी युमी प्रोफेसनल डान्सरका साथै मोडलको रूपमा परिचित छिन्। उनको अभिनय र कोरियोग्राफीमा विभिन्न म्युजिक भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। इन्डियन डान्स रियालिटी सो डान्स प्लसमा समेत तहल्का मचाएकी युमीको चर्चा नेपालसँगै अन्य देशमा पनि फैलिएको छ। थिमी निवासी युमीले विद्यालय तहदेखि नै नृत्य सुरु गरेकी हुन्। माध्यमिक तहको अध्ययन सकेपछि नृत्यमा व्यावसायिक रूपमा लागेकी युमीले भाइब एन्ड वेब डान्स स्टुडियोबाट नृत्यको प्रशिक्षण समेत लिएकी थिइन्। सुरुमा नृत्य क्षेत्रमा लाग्नका लागि परिवारबाट अनुमति नभए तापनि उनले परिवारलाई कन्भिन्स गरेर डान्सिङ क्षेत्रमा लागेकी थिइन्। अहिले भने उनको परिवारले पनि उनको सपोर्ट गर्ने गरेका छन्। लोकप्रिय गायकदेखि लोकप्रिय डान्स ग्रुपसँग अभिनय र डान्सको अनुभव लिइसकेकी युमी हिपहप डान्सका कारण पनि चर्चामा छिन्। बुद्ध लामा र केविका खत्री। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरूमध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा बुद्ध लामा र केविका खत्रीको जोडी चर्चामा छ। स्टेजमा बुद्धिका जोडीका नामले परिचित यो जोडी सोमा मात्र नभई सो बाहिर पनि उत्तिकै चर्चामा छन्। उनीहरूको जोडीलाई दर्शकहरूले केमिस्ट्री मिलेको जोडीका रूपमा मन पराएका छन्। बुद्ध र केविकाले पहिलो, दोस्रो, तेस्रो र चौथो हप्ता नै समान 26-26 अङ्क प्राप्त गरेका छन्। उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 104 अङ्क प्राप्त गरेका छन्। उनीहरूले एकपटक बटम 3 को सामना गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता तामाङ सेलो, तेस्रो हप्ता कन्टेम्पररी र चौथो हप्ता ओपन स्टाइल डान्स फर्म प्रस्तुत गरेका थिए। बुद्ध लामा पहिलो नेपाल आइडल हुन्। पहिले पनि गायन रियालिटी सो जितिसकेका बुद्धको नाच पनि राम्रो भएको ट्रेलरबाटै अनुमान लगाउन सकिन्छ। उनको जोडीको भूमिकामा रहेकी केविका खत्रीले समेत बुद्धको नृत्यको प्रशंसा गरेकी छिन्। बुद्ध कास्की निवासी हुन्। 2054 मङ्सिर 8 गते पोखरामा जन्मिएका बुद्ध लामाको पुर्ख्यौली थलो धादिङको लापामा हो। उनको परिवार 2042 पोखरामा बसाइ सरेको थियो। बुद्धका बुबा सन्त बहादुर लामा नगरपालिकाका कर्मचारी हुन्। उनका आमा बुबा पनि उनी जस्तै गीत गाउन माहिर छन्। पोखराको महेन्द्र माविबाट एसईई अध्ययन पुरा गरेका उनले सोही विद्यालयमै गीत गाएर गायनको यात्रा थालेका हुन्। उनले एसईई पछि टुरिज्म हस्पिटालिटी म्यानेजमेन्ट विषय अध्ययन गरेका छन्। गायन क्षेत्रमा लाग्न दिदी र भिनाजुको साथ पाएका बुद्धले त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिकेका थिए। उनले पोखराकै गुरुकुल सङ्गीतालयमा पनि सङ्गीत सिकेका थिए। सानै उमेरदेखि त्रिवेणीका गुरु नवराज बरालसँग सङ्गीत सिकेका बुद्ध पोखरामा आयोजना भएको बिग आइकन 2011 चौथो भएका थिए। साथीहरूसँग मिलेर उनले तांडव नामको ब्यान्ड पनि बनाएका थिए, तर त्यो ब्यान्ड दुःखद घटनाका कारण स्थायी हुन सकेनन्। उनले सन् 2012 आफ्नै कम्पोजिसनमा कसरी तिमीलाई बोलको गीत रेकर्ड गराएका थिए। यसरी सङ्घर्ष गरेर अघि बढेका बुद्धले नेपालमा पहिलो पटक विदेशी रियालिटी सोको फ्रेन्चाइजका रूपमा सञ्चालनमा आएको नेपाल आइडलको पहिलो सिजन सन् 2017 जितेका थिए। त्यसपछि उनका लगातार हिट गीतहरू सार्वजनिक भइरहेका छन्। उनले डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मचाउने अनुमान गरिएको छ। केविका खत्री चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। नेपाल टेलिभिजनबाटै प्रसारणमा आएको चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 को फाइनलिस्ट समेत रहेकी केविका डान्सिङ विथ द स्टार्स नेपालमा बुद्ध लामाको बोलियो जोडीका रूपमा देखिएकी छिन्। धरान 17 रेलवे चोक स्थायी घर भएकी केविकाले झापामा रहेर नृत्यलाई अगाडि बढाएकी छिन्। सानैबाट नृत्यमा विशेष रुचि राख्ने गरेकी केविकाले विद्यालय स्तरका नृत्यका प्रतियोगिताहरूमा धेरै पटक शीर्ष स्थान जितेकी छिन्।
उनी युट्युब फेसबुक डान्स कम्पिटिसन दुनियाँ बेग्लै छको विजेता समेत बनेकी थिइन्। त्यस्तै लेट मी डान्स नेपाल र अल नेपाल डान्स च्याम्पियनमा पनि उनी फाइनलमा पुगेकी थिइन्। झापा नृत्य कलाकार सङ्घकी सदस्य समेत रहेकी केविकाले झापामा शनिश्चरी डान्स एकाडेमीको समेत सञ्चालन गरेकी थिइन्। विक्रम सम्म 2052 सालमा बुबा काजी अधिकारी खत्री र आमा शान्ता अधिकारी खत्रीको कोखबाट जन्मेकी केविकाले सामान्य परिवारमा हुर्किएर नृत्यको यात्राको सुरुवात गरेकी थिइन्। उनले धरान सौर स्थित नवोदय उच्च माविबाट अध्ययन गरेकी थिइन्। उनले युएन कलेज धरानबाट बिबिएस अध्ययन गरेकी छिन्। नृत्यको राम्रो अनुभव बोकेकी केविका र नेपाल आइडल बुद्धको केमिस्ट्री पनि म्याच भएको दर्शकहरूको प्रतिक्रिया छ। ज्योति मगर र लाउरी सिंह चर्चित जोडीहरूमध्येको एक जोडी हुन् गायिका ज्योति मगर र कोरियोग्राफर लाउरी सिंहको जोडी। स्टेजमा ज्योतिला नामबाट परिचित यो जोडीले पहिलो हप्ता 30 अङ्क, दोस्रो हप्ता 25 अङ्क, तेस्रो हप्ता 27 अङ्क र चौथो हप्ता 23 अङ्क प्राप्त गरेका थिए। उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 105 अङ्क प्राप्त गरेका छन्। ज्योतिला जोडीले पहिलो हप्ता कन्टेम्पररी, दोस्रो हप्ता कली हप, तेस्रो हप्ता कल्चरल मगर डान्स र चौथो हप्ता कन्टेम्पररी डान्स फर्म प्रस्तुत गरेका थिए। ज्योति मगर नेपाली कला क्षेत्रमा गायिका तथा मोडलका रूपमा परिचित छिन्। उनको जन्म रोल्पा जिल्लाको नुवा गाउँमा भएको थियो। उनी विक्रम सम्म 2063 साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी थिइन्। सानैदेखि गीत गाउने र नृत्य गर्न रुचाउने ज्योतिका लोक फ्युजनका गीतहरूलाई निकै रुचाएको छ। उनले कक्षा 2 अध्ययनकै क्रममा पहिलोपटक उनकी आमाले लेख्नुभएको गीत गाएकी थिइन्। अङ्कलबाट उनले नृत्य सिकेकी थिइन्। रोल्पामा कक्षा 8 अध्ययन गरेकी ज्योतिले माओवादी द्वन्द्वकालका समयमा रोल्पा छोडेकी थिइन्। उनको परिवारमा बुबा आमा लगायत एकजना भाइ र एकजना दिदी छन्। उनले दाङको रजिना स्कुलबाट एसएलसी पास गरेकी थिइन्। तर उनले प्लस 2 अध्ययनकै क्रममा कला क्षेत्र समातेकी थिइन्। उनले अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगितामा भाग लिएर पनि सङ्गीत क्षेत्रमा पाइला चालेकी थिइन्। उक्त कार्यक्रममा उनी उत्कृष्ट भएकी थिइन्। विद्यालय तहमा निकै मेधावी विद्यार्थीका रूपमा परिचित उनी कक्षामा सधैँ पहिलो हुने गर्थिन्। डान्सरको रूपमा करियरको सुरुवात गरेकी ज्योतिले काठमाडौँ आएपछि केही वर्ष रङ्गमञ्च तथा रेडियो नाटकहरूमा अभिनय गरेकी थिइन्। उनी दाङको रेडियो स्वर्गद्वारी एफएममा दोहोरी समूह बनाएर विभिन्न प्रतियोगितामा सहभागी हुने गर्थिन्। उनी आफूलाई मोडल भन्दा पनि गायिकाका रूपमा परिचित गराउन चाहन्छिन्। एसएलसी पछि काठमाडौँ आएकी ज्योतिले दोहोरी साँझमा गीत गाउन थालेकी थिइन्। त्यसपछि उनले जीवनमा पछि फर्किनु परेको छैन। विक्रम सम्मत 2063 उनले पहिलो गीत एल्बम रेकर्ड गरेकी थिइन्। तर उक्त एल्बम कारणवश सार्वजनिक भएन। उनको दोस्रो र तेस्रो गीत एल्बम मायासँग र उही मुलाको सिन्की उही मुलाको चाना बजारमा आएपछि उनी चर्चामा आइन्। ग्ल्यामरस छविका कारण थप चर्चामा रहेकी ज्योतिले कहिलेकाहीँ ग्ल्यामरकै कारण दुःख पनि भोग्ने गरेकी छिन्। लाउरी सिंह प्रोफेसनल डान्सर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा ज्योति मगरलाई कोरियोग्राफ गरिरहेका लाउरीको चर्चा यतिखेर चुलिएको छ। नेपालमा मात्र नभई भारतमा पनि चर्चामा रहेका लाउरीको वास्तविक नाम राकेश टिखात्री हो। मुम्बईमा बसोबास गर्ने लाउरे लामो समयदेखि प्रोफेसनल डान्सरका रूपमा करियर अगाडि बढाउँदैछन्। उनले विभिन्न सोहरूमा प्रोफेसनल कोरियोग्राफरका रूपमा काम गर्नुका साथै प्रोफेसनल डान्सरका रूपमा सहभागिता जनाइसकेका छन्। नेपालको एक कार्यक्रममा सहभागी हुँदा लाउरीका नामले एकाएक चर्चामा आएपछि उनले आफ्नो वास्तविक नामभन्दा लाउरी सिंह नाम नै प्रयोग गर्न थाले। कक्षा 4 अध्ययन गर्दाकै समयमा डान्स सुरु गरेका लाउरी मार्शल आर्टका खेलाडी समेत हुन्। तर उनको अङ्कलको डान्सलाई हेर्दै उनले डान्सिङ सुरु गरे। आफै सिकेर डान्सिङमा जमेका लाउरीले कहिले पनि औपचारिक रूपमा नृत्य सिकेनन्। तर उनी सेल्फ लर्निङ र वर्कसपकै भरमा खारिएर चर्चामा आएका कोरियोग्राफर हुन्। दीपा दमन्ता श्रेष्ठ र सुनिल विक। कोरियोग्राफर सुनिल विकसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रेका टिकटक स्टार दीपा दमन्ता श्रेष्ठले सोमा सबैको मन जित्न सफल भएका छन्। दीपा र दमन्ता टिकटकमा जति लोकप्रिय छन् त्यति नै चर्चा डान्सिङ विथ द स्टार्समा पनि चल्दैछ। टिकटकबाट चिनिएका झुम्ल्या दिदी बहिनीले सुनिलको राम्रो साथ पाएका छन्। यो जोडीले एकपछि अर्को गर्दै लगातार धमाकेदार प्रस्तुतिहरू दिएर स्टेज तताउँदै आएको छ। स्टेजमा सुधिमन्ता नामले परिचित यो जोडीले पहिलो हप्ता 24 अङ्क, दोस्रो हप्ता 30 अङ्क, तेस्रो हप्ता 29 अङ्क र चौथो हप्ता 28 अङ्क प्राप्त गरेको थियो। यो जोडीले चौथो हप्ता सकिँदासम्म जम्मा 111 अङ्क प्राप्त गरेका छन्। यो जोडीले पहिलो हप्ता टटिङ एन्ड पपिङ, दोस्रो हप्ता ओपन स्टाइल, तेस्रो हप्ता कली हप र चौथो हप्ता ओपन स्टाइल डान्स फर्म प्रस्तुत गरेका थिए। टिकटकबाट सर्वाधिक चर्चामा आएका चर्चित टिकटक ट्विन्स स्टारहरूमध्ये दीपा र दमन्ता पनि एक हुन्।
हाल काठमाडौँमा बस्ने दिपा र दमन्ताको स्थायी घर ताप्लेजुङ जिल्लामा पर्छ। टिकटकमा भाइरल भएपछि म्युजिक भिडियोहरूमा समेत अभिनय गरेका दमन्ता श्रेष्ठ जेठी हुन् भने दिपा श्रेष्ठ कान्छी हुन्। टिकटकमा लाखौं फलोअर्स बनाएका दिपा र दमन्ताले नेपालमा मात्र नभई विदेशमा पनि चर्चा कमाएका छन्। उनीहरू अभिनीत म्युजिक भिडियोहरू ट्रेन्डिङमा समेत परेका थिए। 45 मिनटको फरकमा जन्मिएका दिपा र दमन्ताले आफूहरूले विदेशी ट्विन्सहरूको अनुकरण गर्दै टिकटक बनाउन सुरु गरेको बताएका छन्। सामान्य परिवारमा जन्मिएका दिपा दमन्ता एउटै कक्षा, एउटै कलेज र एउटै फ्याकल्टीमा पढ्छन्। उनीहरू बिबिएस प्रथम वर्षमा अध्ययनरत छन्। टिकटकमा उनीहरू विशेष गरी नृत्य प्रस्तुत गर्छन्। उनीहरू युट्युबमा डबल ट्रबल नामक सो पनि सञ्चालन गर्छन्। उनीहरू भारतमा पनि निकै लोकप्रिय छन्। उनीहरूलाई कोरियोग्राफर सुनिल विकले कोरियोग्राफ गर्दैछन्। सुनिल विक चर्चित डान्सर र कोरियोग्राफर हुन्। उनी नेफोली क्र्यूका संस्थापक पनि हुन्। यो क्र्यूले नेपालका साथै भारतमा पनि चर्चा कमाउन सफल भएको छ। वर्ल्ड डान्स लिगदेखि विभिन्न डान्सिङ रियालिटी सोमा चर्चा कमाएको नेफोलिकलाई सुनिलले अघि बढाइरहेका छन्। उनी द नेफोलिक डान्स स्टुडियो पनि सञ्चालन गर्छन्। कक्षा 4 नै नृत्यमा रुचि देखाएका सुनिलले नृत्य क्षेत्रमै 15 बिताइसकेका छन्। सेल्फ लर्निङबाट कोरियोग्राफीसम्म पुगेका सुनिल एनिमेसन पफिङमा अब्बल छन्। सुनिलले यसपटक टिकटक ट्विन्स स्टार दिपा र दमन्तालाई डान्सिङ विथ द स्टार्स नेपालमा कोरियोग्राफ गर्दैछन्। सुमी मोक्तान र बिजु पार्की। नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु पार्कीको जोडी अहिले दर्शकको रोजाइमा छन्। सोमा सहभागी भएदेखि नै यो जोडीको डान्सलाई हेर्न दर्शकहरू सर्वाधिक पर्खाइमा थिए। मिस तामाङ, मिस नेपाल हुँदै चर्चित मोडल र नायिकासम्मको यात्रा तय गरेकी सुमी र चर्चामा रहेका कोरियोग्राफर बिजुको जोडीलाई दर्शकहरूले मन पराउनुका थुप्रै कारणहरू छन्। उनीहरूले पहिलो, दोस्रो र तेस्रो नृत्यबाट समान 30 अङ्क र चौथो नृत्यबाट 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 116 अङ्क प्राप्त गरेका छन्। उनीहरू सोमा नै सर्वाधिक अङ्क प्राप्त गर्ने जोडी हुन्। यो जोडीले एकपटक बटम 3 सामना गरिसकेको छ। स्टेजमा सुबिजु नामले परिचित यो जोडीले पहिलो हप्ता फ्री स्टाइल कन्टेम्पररी, दोस्रो हप्ता कन्टेम्पररी, तेस्रो हप्ता एरियल एन्ड एक्रोब्याट तथा चौथो हप्ता थिएटर डान्स फर्म प्रस्तुत गरेका थिए। सुमी मोक्तान चर्चित नायिका तथा मोडल हुन्। सन् 1996 अक्टोबर 9 तारिकमा जन्मिएकी सुमीले सन् 2012 मिस तामाङ 2012 उपाधि जितेकी थिइन्। मिस तामाङ हुँदै उनले सन् 2013 आयोजित मिस नेपालमा उत्कृष्ट 5 आफूलाई कायम गर्न सफल भएकी थिइन्। काठमाडौँमा जन्मिएकी सुमी अध्ययनका लागि टेक्सासमा पुगेकी थिइन्। लक्ष्मण पब्लिक स्कुलबाट विद्यालय तहको अध्ययन सकाएपछि सुमीले टेक्सासको स्ट्यानफोर्ड इन्टरनेसनल युनिभर्सिटीबाट पढाइ पुरा गरेकी हुन्। साइकोलोजीमा स्नातक गरेकी सुमी डान्सरका साथै गायिकाका रूपमा पनि चर्चामा छिन्। ब्युटी प्याजेन्टहरूमा सहभागी भएसँगै मोडलका रूपमा चर्चामा आएकी सुमीले 2 नामक चलचित्रबाट डेब्यू गरेकी थिइन्। उनले टल्क्यो जवानी बोलमा गरेको नृत्य र अभिनयलाई दर्शकहरूले मन पराएका थिए। त्यसपश्चात ज्यानाकुटी र जानी नजानी चलचित्रमा देखिएकी सुमीले पछिल्लो पटक सरौतो चलचित्रमा लिड रोल निभाएकी थिइन्। उनी विभिन्न म्युजिक भिडियोहरू मार्फत पनि दर्शकमाझ पुग्ने गरेकी छिन्। उनी मार्शल आर्टकी खेलाडी पनि हुन्। उनी डान्सिङ विथ द स्टार्स नेपालमा चर्चित कोरियोग्राफर बिजु पार्कीसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछिन्। बिजु पार्की चर्चित मोडलका साथै जिम इन्स्ट्रक्टर र कोरियोग्राफर हुन्। भारतका विभिन्न चर्चित रियालिटी सोहरूमा समेत कोरियोग्राफीको अनुभव लिइसकेका बिजुले यसपटक चर्चित नायिका तथा मोडल सुमी मोक्तानसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्। विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका बिजुले अभिनय पनि गरेका छन्। सानैदेखि नाच्न सुरु गरेका बिजु सुरुमा बिबोइङमा रुचि राख्थे। ट्यालेन्टकै कारण बिजुले प्रोफेसनल डान्सरमा कदम चालेका थिए। सेल्फ लर्निङबाटै कोरियोग्राफी दुनियाँसम्म प्रवेश गरेका बिजुले थोरै समयमै चर्चा पनि कमाइसकेका छन्। उनी भविष्यमा एउटा सफल कलाकार पनि बन्न चाहन्छन्। दिवान्सी बैदवार र सिद्धार्थ श्रेष्ठ। डान्सिङ विथ द स्टार्स नेपालका सबैभन्दा कान्छु जोडी हो दिवान्सी बैदवार र सिद्धार्थ श्रेष्ठको जोडी। दिवान्सीका पार्टनरका रूपमा सिद्धार्थ श्रेष्ठ सहभागी छन् भने सञ्जय लामा कोरियोग्राफरका रूपमा रहेका छन्। यसअघि दिवान्सीलाई कोरियोग्राफर शुभम भुजेलले कोरियोग्राफ गरेका थिए, तर उनको पार्टनर र कोरियोग्राफर दुवैजना परिवर्तन भएका हुन्। उनीहरूले चौथो हप्तामा पर्फर्मेन्स अफ द विक अवार्ड पनि जितेका छन्। स्टेजमा देवार्थ जोडीले परिचित दिवान्सी र सिद्धार्थले पहिलो हप्ता 27 अङ्क, दोस्रो हप्ता 26 अङ्क, तेस्रो हप्ता 24 अङ्क र चौथो हप्ता 30 अङ्क प्राप्त गरेका थिए।
उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 107 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता कलिउड, तेस्रो हप्ता लकिङ र चौथो हप्ता झ्याउरे डान्स फर्ममा प्रस्तुति दिएका थिए। टिकटकबाट भाइरल भएकी दिवान्सी बैदवा डान्सिङ विथ द स्टार्स नेपालका सबैभन्दा कम उमेरकी प्रतियोगी हुन्। लिटिल पार्टनर सिद्धान्त श्रेष्ठ र मेन्टर सञ्जय लामाका साथमा प्रतिस्पर्धामा उत्रेकी दिवान्सीले 2.5 वर्षको उमेरदेखि नै नाच्न थालेकी हुन्। सानो उमेरमा टिकटक स्टार बनेकी दिवान्सीले विभिन्न स्थानमा आफ्नो आकर्षक नृत्य प्रस्तुत गर्ने मौका समेत पाइसकेकी छिन्। एसओएस हार्मन जुनियर सानो ठिमीमा कक्षा 3 अध्ययनरत दिवान्सीले युट्युबमा समेत 91,000 भन्दा बढी सब्सक्राइबर बटुलेकी छिन्। 21 जुलाई 2013 जन्मिएकी दिवान्सी अहिले 8 वर्षकी छिन्। उनी नवलपरासी पूर्वको सर्दी निवासी हुन्। काठमाडौँमा जन्मिएकी दिवान्सीले टिकटक स्टार हुँदै आफूलाई युट्युबर र डान्सरका रूपमा परिचित गराइसकेकी छिन्। उनी कर्ण बैदवार र अस्मिता ढकाल बैदवारकी छोरी हुन्। उनका एक भाइ पनि छन्। दिवान्सी गीत सुन्न, नाच्न, अभिनय गर्न र ड्रइङ गर्न मन पराउँछिन्। पिङ्क कलर रुचाउने दिवान्सी भविष्यमा एक सफल कलाकार र कोरियोग्राफर बन्न चाहन्छिन्। सिटी सेन्टर ओपन डान्स कम्पिटिसनमा फर्स्ट रनर अप समेत भएकी दिवान्सीले 2 अफिसियल म्युजिक भिडियोमा पनि अभिनय गरिसकेकी छिन्। त्यस्तै उनको अभिनय रहेको अन्य म्युजिक भिडियोहरू पनि सार्वजनिक हुने क्रममा छ। दिवान्सीले केही चलचित्रमा समेत अभिनय गर्ने पक्का भइसकेको छ। अनलाइन डान्स कम्पिटिसन 2020 सहभागी भएर थप चर्चामा आएका सिद्धार्थ श्रेष्ठ डान्सिङ विथ द स्टार्स नेपालमा दिवान्सी बेदवारको पार्टनरको रूपमा प्रतिस्पर्धा गर्दैछन्। कक्षा 6 अध्ययन गर्दै गरेका सिद्धार्थ विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहेका छन्। उनी साधना कला केन्द्रमा नृत्य सिक्दैछन्। सञ्जय लामा डान्सिङ विथ द स्टार्स नेपालमा दिवान्सी बैदवा र सिद्धार्थ श्रेष्ठलाई कोरियोग्राफी गरिरहेका छन्। सञ्जय लामा बुगी उगी नेपालबाट सर्वाधिक चर्चामा आएका डान्सर तथा कोरियोग्राफर हुन्। आरएक्सडी हिपहप क्रिममा पनि डान्सर कोरियोग्राफरका रूपमा कार्यरत उनी डान्स नेपाल डान्स सिजन 1 फर्स्ट रनर अप पनि हुन्। उनी द डान्स हाउस नामक डान्स स्टुडियो पनि सञ्चालन गर्छन्। जनकपुर धाम 4 अवस्थित पब्लिक युथ क्याम्पसमा अध्ययन गरेका उनी कोरियोग्राफरका रूपमा नाम कमाउन सफल छन्। उनले डान्सिङ विथ द स्टार्स नेपालमा सुरुमा नायिका एलिजा गौतमसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्ने तय भएको थियो। तर अहिले भने दिवान्सी र सिद्धार्थलाई उनी कोरियोग्राफ गर्दैछन्। उनले चर्चित गीतहरू तथा चलचित्रहरूमा पनि कोरियोग्राफी गरिसकेका छन्। फुलनदेखि आमा उमेश राई र प्रमोद भण्डारी। फुलनदेखि आमाको नामले चर्चामा आएका हास्य कलाकार उमेश राई र कोरियोग्राफर प्रमोद भण्डारीको जोडीले यतिखेर स्टेजमा चर्चा कमाइरहेका छन्। कमेडियन र कोरियोग्राफरको यो जोडीले दर्शकलाई हँसाउने र रुवाउने गरी डान्स गरिरहेका छन्। स्टेजमा आमो जोडीका नामले परिचित यो जोडीले पहिलो र दोस्रो हप्ता 25-25 अङ्क, तेस्रो हप्ता 29 अङ्क र चौथो हप्ता 25 अङ्क प्राप्त गरेका थिए। उनीहरूले चौथो हप्ता सकिँदासम्म जम्मा 104 अङ्क प्राप्त गरेका छन्। यो जोडीले दोस्रो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूको जोडीले पनि एकपटक बटम 3 सामना गरिसकेको छ। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता कोलिहप, तेस्रो हप्ता ओपन स्टाइल र चौथो हप्ता कलिहप डान्स फर्ममा प्रस्तुत गरेका थिए। फुलनदेखि आमा नामले कला क्षेत्रमा परिचित उमेश राई अहिले हास्य कलाकारका रूपमा चर्चामा छन्। महिलाको आवरणमा हिट भएका उमेश राई अहिले डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मचाइरहेका छन्। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका पेक्लामा जन्मिएका राई दर्शकमाझ पपुलर छन्। फुलनदेखि आमाको भेषमा देखिने उमेशले मुन्द्रेको कमेडी क्लबमा आबद्ध भएपछि थप चर्चा पाएका हुन्। नेपाली कलाकारितामा आउनु पूर्व उनी आफ्नो अध्ययनमा व्यस्त थिए। 2 साउदी अरेबियामा बसेर काम समेत गरेर फर्किएका उमेशले त्यसपछि भने नेपालमै आफ्नो अभिनय कला देखाइरहेका छन्। उनी अभिनयमा मात्र नभई नृत्य र गायन क्षेत्रमा पनि उत्तिकै अब्बल छन्। सगरमाथा उच्च माविबाट विद्यालयको अध्ययन पुरा गरेका उनले पहिला आफू कलाकार बन्छु भन्ने सोचेका थिएनन्। तर उनी एकाएक कलाकार भएर हिट भए। साउदी अरबको एक अस्पतालमा स्टोर किपरको काम गर्दा गर्दै उनी कमेडी भिडियोहरू बनाएर सामाजिक सञ्जालमा राख्ने गर्थे। सानैदेखि गीत गाउन, नाच्न र ठट्टा गर्न सिपालु उमेशले पछि कमेडियन बनेर देखाइदिए। मौसम इङबुङ निम्बुले फुलनदेका बुबा नामका पात्रमा रमाइलो भिडियो बनाएको देखेपछि उमेशले फुलनदेखि आमा पात्रलाई जन्म दिएका हुन्। साउदीमा हुँदादेखि नै उनले फुलनदेखि आमाको भेषमा भिडियो बनाउँदै फेसबुकमा पोस्ट गर्न
थालेका थिए। उनी फेसबुकबाटै भाइरल भएपछि एक दिन उनको भिडियोलाई हाँस्य कलाकार सीताराम कटेल धुर्मुसले फेला पारेपछि उनको जीवनले नयाँ मोड लियो। उनले अभिनयको प्रस्ताव राखेपछि उमेशले गजब छ बा श्रृङ्खलाबाट डेब्यू गरे। त्यस सिरियलमा केही भाग अभिनय गरे तापनि उनी आन्तरिक समस्याले गर्दा लामो समय अभिनय गर्न सकेनन्, तर उनको यात्रा निरन्तर जारी रह्यो। त्यसपछि कमेडी क्लबमा पुगेका उमेश भाइरल भए। उनी अहिले म्युजिक भिडियोदेखि स्टेजसम्म व्यस्त छन्। उनको नाममा फुलनदेखि आमा बोलको गीत नै बनेको छ, जसमा उनी आफैले अभिनय गरेका छन्। हाल उनी इटहरीमा बस्छन्। उनी कोरियोग्राफर प्रमोद भण्डारीसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गरिरहेका छन्। उनी 24 वर्षका छन्। प्रमोद भण्डारी चर्चित फिल्म कोरियोग्राफर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा फुलनदेखि आमा उमेश राईसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रेका प्रमोदको पूरा नाम प्रमोद कुमार भण्डारी हो। उनी एबिसिडी एकेडेमी अफ आर्ट्सका फाउन्डर समेत हुन्। चर्चित चलचित्रका भाइरल गीतहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका प्रमोद नेपाली कलाकारिता क्षेत्रमा चर्चित कोरियोग्राफर हुन्। सानैमा अङ्कलबाट डान्सिङमा प्रेरणा पाएका प्रमोद सानैमा भारत गएका थिए। भारत गएर नृत्य सिकेका उनलाई सुरुमा परिवारबाट नृत्य गर्न सपोर्ट थिएन, तर अहिले भने उनलाई परिवारको साथ छ। उनी कोरियोग्राफीका साथै निर्देशनमा पनि अब्बल छन्। आदरणीय दर्शकबिन, तपाईँलाई यी 9 प्रतियोगीहरूमध्ये कसको नृत्य सबैभन्दा बढी राम्रो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।